आफ्नै अध्यक्षले चालेका कदमका विरुद्धमा यस अर्थमा आफ्नै अध्यक्ष आफ्नै पार्टीले बनाएको प्रधानमन्त्रीका विरुद्धमा हामी सडकमा खडा हुनु परेको छ। यो एक हिसाबले दुर्भाग्य हो, तर अर्को हिसाबले यो सौभाग्य हो, यो गौरवको कुरा हो कि इतिहासका कुडा कर्कट आफ्नै पार्टी भित्र छन् भने पनि ती कुडा कर्कटका विरुद्धमा यो पार्टी भित्रै लड्ने शक्ति छ, जबरजस्त शक्ति छ भनेर यो दुनियाका सामने देखाउनु पनि हाम्रा लागि गौरवको कुरा हो, यो इज्जतको कुरा हो, यो प्रतिष्ठाको कुरा हो भन्ने मलाई लाग्छ। म यो कार्यक्रम मार्फत यहाँ उपस्थित र यहाँ उपस्थित हुनुभएका तपाईँहरू सबै मार्फत सम्पूर्ण देशवासीहरूलाई यो कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ र यो घोषणा आज यहाँको उपस्थितिले यो उपस्थितिलाई साक्षी राखेर म कमरेड ओलीलाई कमरेड प्रधानमन्त्रीलाई भन्न चाहन्छु कि कमरेड तपाईँ गलत हुनुहुन्थ्यो, तपाईँ गलत हुनुहुन्छ, यो सारा मास आज साक्षी छ कमरेड तपाईँ गलत हुनुहुन्थ्यो। सोच्नुहोस्, फिर्ता लिनुहोस्, समय छँदै फिर्ता हुनुहोस् कमरेड ओली, पछाडि हट्नुहोस्। यो एउटा सङ्कल्प पनि हो, यो एउटा सङ्कल्प पनि हो। यदि तपाईँले टेर्नु भएन भने तपाईँलाई इतिहासको कठघारामा उभ्याइनेछ कमरेड कमरेड ओली, बिउजनुहोस्, फिर्ता हुनुहोस्। हामी यो दुनियाँलाई भन्नुपर्छ, धेरैले हामीलाई भन्नु पनि भएको छ कि ओली कमरेड अचानक आउनु भएन, अनेक घटना परिघटनाहरू भए, पछिल्लो एउटा ठुलो दुर्घटना योभन्दा अगाडि नै घट्या थियो। त्यो घटना के थियो, त्यो दुर्घटना के थियो भने कमरेड ओली 9 महाधिवेशनमा नेकपा एमालेको अध्यक्ष हुनुभयो, त्यसकै हैसियतमा उहाँ प्रधानमन्त्री हुनुभयो र त्यसकै हैसियतमा आज यो सारा ताण्डव नाच्दै हुनुहुन्छ। त्यो एउटा दुर्घटना थियो। कमरेड ओली चुनिनु चुनिन पाउने अधिकारको प्रयोग गर्नु, उहाँलाई भोट दिनु, यसलाई मैले दुर्घटना भनेको होइन। दुर्घटना के भएको थियो भने नयाँ जमानाको पार्टी बनाउने, नयाँ युगको पार्टी बनाउने नीतिहरू एकातिर थिए, जुन नीतिहरूको विरुद्धमा कमरेड ओली खडा हुनुभएको थियो, उभिनु भएको थियो। त्यो महाधिवेशनले एकातिर नयाँ युगको नयाँ जमानाको पार्टी बनाउने सिद्धान्तहरू कार्यदिशाहरू कार्यनीतिहरू पारित गर्यो, अर्कोतिर स्वयं कमरेड ओलीलाई अध्यक्ष निर्वाचित गर्यो। त्यो एउटा इतिहासको असाध्य डरलाग्दो राजनीतिक घटना थियो, जसका सिँढी चढेर उहाँ अगाडि जानुभयो। यो अन्तर्विरोध, नीतिले नेता नचिन्ने, नेताले नीति नचिन्ने, यो अन्तर्विरोध कहीँ न कहीँ दुर्घटना हुनै पर्ने थियो, हुन्थ्यो। त्यो हामीले बोकेर लिएर आएका थियौँ, त्यो हाम्रो दुर्भाग्य थियो। तत्कालका लागि भन्ने हो भने भारतले हामीमाथि लगाएको नाकाबन्दी, त्यसका विरुद्धमा सम्पूर्ण जनता अगाडि उभिएर निक्लेपछि त्यसको अगाडि खडा हुने एउटा मौका, त्यो अवसर कमरेड ओलीलाई प्राप्त भयो। त्यो अवसरले, त्यो परिस्थितिले उहाँलाई प्रदान गरेको त्यो अवसरले उहाँ धेरै धेरै उत्ताउलो हुँदै जानुभयो। उहाँले ठान्नुभयो कि यो सारा राष्ट्र मैले उठ भन्दा उठ्छ, बस भन्दा बढ्छ, बस्छ। उहाँमा त्यो भावना विकसित हुँदै हुँदै गयो। उहाँले क्रमशः जनता भुल्न थाल्नुभयो। अझ निर्वाचन पछाडि, एकता पछाडि पार्टी दुईटा ठुला पार्टीहरू मिलेर एउटा पार्टी बनेपछि र यो पार्टीले शान्ति स्थिरता सुव्यवस्था दिन्छ भन्ने त्यो विश्वास भएपछि जनताले अपार भोटका साथ, त्यो आशाका साथ, विश्वासका साथ जुन पार्टीलाई जिताए, त्यस पछाडि कमरेड ओलीको स्वयं व्यक्तित्व चुलियो, स्वाभाविक थियो। वास्तवमा एउटा हाम्रा लागि पनि यो गौरवको कुरा थियो कि कम्युनिस्ट पार्टीको हाम्रो नेता त्यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले पनि देखिने गरी उदाउने कुरा हाम्रा लागि पनि त्यो असाध्य महत्त्वपूर्ण कुरा थियो। त्यो स्वयं ओली कमरेडले त्यसलाई पुँजीकृत गर्न सक्नुहुन्थ्यो।
तर उहाँले गर्नु भएन। उहाँले के ठान्नु भयो भने यो सारा जनता जो जागेका छन् उठेका छन् कम्युनिस्ट पार्टीका पछाडि लागेका छन् केवल उहाँका नामले उहाँका कारणले मात्रै उहाँका आदेशले मात्रै लागेका छन् भन्ने भावना उहाँमा विकसित हुँदै गयो र कमरेड ओली त्यहीँदेखि ओह्रालो लाग्दै जानुभयो। प्रधानमन्त्री चुनिएपछि मुलुकका अगाडि हामीसँग असाध्य धेरै त्यत्र आशाहरू थियो, त्यत्रो विश्वास थियो, त्यत्रो सङ्कल्प थियो, जनताको असाध्य ठुलो विश्वास थियो त्यसका प्रति जिम्मेवार बन्ने, त्यसका प्रति जवाफदेह बन्ने, त्यो कुरा उहाँले गर्नुभएन। बरु उहाँले चुलिदो आफ्नो प्रशंसाको कारणले त्यो चुलीमा बसेर उहाँले विकासका समृद्धिका त्यसको अवधारणालाई उहाँले बिगार्न थाल्नुभयो। जनताको देशभित्रको कुरा गर्नुहुन्छ भने मान्छे खान नभएर लाउन नभएर कृषिले मान्छेलाई बाँच्न नदिएर गाउँबाट सहर लखड्दै थियो, सहरमा उद्योग धन्दाहरू थिएनन् र ती हाम्रा छोराछोरीहरूलाई विदेश लखड्दै थियो। गएको 20, 22, 25 वर्षदेखि नेपाली अर्थराजनीतिको प्रवृत्ति मूल प्रवृत्ति यो थियो। जोसुकै समाजशास्त्रीले, जोसुकै राजनीति शास्त्रीले, जोसुकै राजनीतिज्ञले, जोसुकै अर्थशास्त्रीले हेर्न सक्ने कुरा थिए। उहाँ यसका प्रति चिन्तित रहनु भएन, यसका प्रति जवाफदेह रहनु भएन, उहाँले यसका प्रति सरोकार पनि राख्नु भएन र क्रमशः उहाँले विकासको परिभाषा अवधारणालाई भुत्ते बनाउनु भयो, केवल प्रहसनको विषय बनाउन थाल्नुभयो, जोक गर्न थाल्नुभयो। विपक्षी आफ्ना पार्टीका सांसदहरू मन्त्रीहरू कसैलाई पनि उहाँले हुरुमत लिन थाल्नु, आफ्नै पार्टीका आफू समानका अध्यक्ष, आफू समानका पूर्व प्रधानमन्त्रीहरू, आफै समानका पार्टी चलाएका मान्छेहरूका विरुद्धमा उहाँ निरन्तर हुर्मतको खेलमा लागिराख्नुभयो र स्वाभाविक थियो उहाँले भने जस्तो गरी विकास आकाशबाट झर्दैनथ्यो, धरतीबाट आउँदैनथ्यो। त्यसका लागि त सारा जनतालाई एकताबद्ध पारेर उनको दुःखमा दुःख आफू दुःखी भएर उनका सुखका कल्पनाप्रति सुखी महसुस गर्ने त्यो प्रतिबद्धताका साथ आउनु पर्थ्यो। उहाँले त्यसरी आउनु भएन। यो दुःखद कुरा हो कि उहाँ त्यसरी आउनु भएन। उहाँको चुलिएको व्यक्तित्व, त्यसको आत्माभिमान र उहाँले भने जस्तो हुन नसकेपछि, उहाँले गरेका वाचाहरू पुरा गर्न नसकेपछि एउटा अन्तर्विरोध सुरु भयो र उहाँ पार्टीमा सरकारमा जनमतमा पनि असफल हुँदै जानुभयो। उहाँ क्रमशः तिरस्कृत हुँदै जानुभयो, उहाँ अल्पमतमा पर्दै जानुभयो र आफ्ना असफलताहरू लुकाउनका लागि अन्त्यत उहाँले संसदलाई समेत शिकार बनाएर संसदलाई विघटन गरेर आज राष्ट्रिय राजनीतिको चुलीमा, राष्ट्रिय राजनीतिको धुरीमा कमरेड ओलीले आगो लगाइदिनु भयो र आज उहाँले भन्दै हुनुहुन्छ, दुई तिहाई माग्दै हुनुहुन्छ, संविधानलाई बन्धक बनाएर दुई तिहाईको फिरौती मागेर कमरेड आज तपाईँ जे गर्दै हुनुहुन्छ मुलुकका सामु, यो तान्डव जुन नाच्दै हुनुहुन्छ यो कसरी सम्भव छ? केही मान्छेहरूलाई लागेको छ, केही मान्छेहरूले भन्दैछन् कि चुनाव हुनेछ। तपाईँ राष्ट्रपतिलाई कमरेड ओलीले लेखेको चिठी हेर्नुहोस्, सबैले हेरौँ त्यो चिठी। संसद विघटन गर्नका 8 कारण दिनुभएको छ र 7 ठाउँमा उहाँले किन यसलाई विघटन गरियो भन्दा दुई तिहाई ल्याउन, एक किन दुई तिहाई ल्याउन, दुई किन दुई तिहाई ल्याउन, तिन किन दुई तिहाई ल्याउन, सात किन, सातौँ कारण के हो भन्दा दुई तिहाई ल्याउन। भएको छोरो मारेर कमरेड ओलीले पूर्णिमाको व्रत जुन गर्दै हुनुहुन्छ यो सम्भव छ कुनै हिसाबले र जसरी उहाँले भनिराख्नु भएको छ, दुई तिहाई 8 कारणमध्ये 7 कारण दुई तिहाई जसरी माग्दै हुनुहुन्छ, यसको अर्थ के हो भने कसैले चुनावको अपेक्षा गरेका छन् भने पनि हेरिराख्नु होला, कमरेड ओलीले दुई तिहाई आउने आफैलाई ग्यारेन्टी नगर्दासम्म, त्यो सारा प्रपञ्च नगर्दासम्म यो मुलुकमा उहाँले चुनाव हुन दिनुहुने छैन। यसर्थ
यसर्थ चुनावको बहकाममा लागेर कसैले देखेका छन् भने यो गलत हुनेछ। त्योभन्दा ठुलो कुरा त संविधान च्यातेर, संविधान पानीमा भिजाएर आज जसरी यो चुनावको कुरा गरिँदैछ यो हुनेवाला छैन। मैले फेरि पनि भन्छु, यो मास यो जनसमूह अगाडि राखेर भन्छु, कमरेड तपाईँका चलखेल, तपाईँका षड्यन्त्र, तपाईँका जाल जेल किमार्थ पुरा हुन दिइने छैन कमरेड। तपाईँलाई पछाडि हटाइनेछ, तपाईँलाई पराजित गरिनेछ। यो मुलुक दुईटा मात्रै विकल्प छ हामीसँग, या त यो सारा मुलुक पराजित हुनुपर्छ, या यो लोकतन्त्र पराजित हुनुपर्छ, या त हाम्रो वामपन्थको इतिहास पराजित हुनुपर्छ, या त कमरेड ओली पराजित हुनुपर्छ। हामीसँग अर्को विकल्प छैन। हामी कसको कित्तामा उभिने हो? वामपन्थको कित्तामा उभिने हो, लोकतन्त्रको कित्तामा उभिने हो, त्यसर्थ संविधानको कित्तामा उभिने हो, अथवा संविधानको पुनस्थापनाको पक्षमा उभिने हो कि कमरेड ओलीको पक्षमा उभिने हो? आज मुलुकका सामु यो चुनौती खडा भएको छ र सारा जनता 70 वर्षको इतिहास यो कमरेड ओलीका पछाडि मात्रै उभिन किमार्थ तयार छैन। यसर्थ हामी कमरेड ओलीलाई पराजित नगरिकन नहुने भएको छ। कमरेड ओली, अझै पनि तपाईँलाई लाग्या छ कि तपाईँ जित्नुहुन्छ? तपाईँलाई लाग्या छ म यो विजयी हुन्छु? कमरेड ओली, तपाईँ ख्याल गर्नुहोस्, अब तपाईँसँग दुईटा मात्रै शक्ति छ। एउटा तपाईँले बनाएको साइबर सेना भनिने साइबर स्यालहरू बाँकी छन् तपाईँसँग। तपाईँले त्यसको नेतृत्व गरिराख्नु भएको छ र दुनियाँका अगाडि जुन ताण्डव नाच्दै हुनुहुन्छ, जुन गाली गलौजको, जुन जोकरीको, तपाईँले जुन विदूषकको भूमिका खेल्दै हुनुहुन्छ, त्यो साइबर स्यालहरूको नेताका रूपमा तपाईँले आफूलाई अगाडि बढाउनु भएको छ। त्योभन्दा तपाईँसँग अर्को के शक्ति छ? दुनियाँ एकातिर छ, तपाईँसँग अब के छ? संसद थियो तपाईँसँग, एउटा प्रधानमन्त्रीसँग असाध्य ठुलो शक्ति, ब्रह्मास्त्र भनेको संसद हुन्छ, पार्टी हुन्छ, त्यसलाई तपाईँले बिगार्नुभयो, त्यसलाई तपाईँले भत्काउनुभयो, विघटन गर्नुभयो। राष्ट्रपति जस्तो सम्मानित संस्थालाई तपाईँले बन्धक बनाएर आफ्नो व्यक्तिगत निजी सचिवालय जस्तो बनाएर राख्नु भएको छ, र अब तपाईँ निहीय भइसक्नुभयो कमरेड ओली। तपाईँसँग अब साइबर सेना बाँकी छ, अर्को कुरा एउटा बाँकी छ तपाईँसँग, त्यो बाँकी भनेको तपाईँसँग सेटिङवाला मामिला, सेटिङवाला प्रपञ्च तपाईँसँग बाँकी छ। यो कुरा मैले जोड दिएर किन भन्दैछु भने, दुनियाँ भन्छ, संविधानविद भन्छन्, कानुनविद भन्छन्, सारा जनता भन्छन्, किसान, मजदुर, बुद्धिजीवी सबै भन्दैछन् कि कमरेड ओलीले गलत गर्नुभयो, संसदको विघटन गलत थियो, यो पुनस्थापित हुनुपर्छ, सबै भन्दैछ। जो मान्छे ओलीले जित्नुहुन्न भन्ने कुराको विरुद्धमा उभिएका छन्, अथवा ओलीले नै जित्नु होला भन्ने छन्, ती हरेक जसो मान्छे एउटै कारणले कि ओलीले सबै सेटिङ गरिसकेका छन्। कमरेड ओली, यो अदालत आज 21 शताब्दीको अदालत तपाईँका सेटिङका कारणले, त्यो पनि 70 वर्ष पछाडि लोकतन्त्रले बनाएको संविधान, त्यो संविधान बमोजिम बनेको अदालत, त्यसका न्यायाधीशहरू तपाईँको सेटिङका कारणले डराएर तपाईँको पक्षमा निर्णय गर्छन् भनेर बसिराख्नु भएको छ भने गलत गर्दै हुनुहुन्छ कमरेड। यस अर्थमा कमरेड ओली त्यो कारणले हार्नुहुन्छ। तपाईँलाई धेरै टुक्काहरू थाहा छ, तर एउटा बुझ्नु भएन तपाईँले, स्यालहरूले रजाई गर्ने कुरा दन्तकथामा मात्रै हुन्छ कमरेड, वास्तविक दुनियाँमा स्यालले रजाई गर्दैन। सेटिङ, यदि सेटिङले काम गर्छ भने कमरेड जासुसी उपन्यासहरूमा मात्रै काम गर्छ, वास्तविक दुनियाँमा अब सेटिङले काम गर्दैन। त्यसो गर्दा यो कुरा दुनियाँका सामने ज्ञात होस्, यो जाहेर होस् कि हामी जित्दैछौँ, लोकतन्त्रले जित्दैछ, वामपन्थले जित्दैछ। आज यति मात्रै भनेर हामीले सुख चाहिँ पाउँदैनौँ। यसो भएर पनि हामी अब कस्तो पार्टी बनाउँछौँ भन्ने कुरा हाम्रो अध्यक्ष कमरेडहरूले बताउनु हुनेछ, मैले त्यसमा धेरै कुरा भन्दिनँ। हाम्रो पार्टीले निर्णय गरेछ कि मुलुकमा
हामीले जस्तो जुन पार्टी बनाउन खोजेका छौँ, हाम्रो सिद्धान्तले जुन पार्टी बनाउँछ त्यो सिद्धान्त अनुसार हाम्रो पार्टी बन्दा बा आमा र छोरा छोरीको सामन्ती भारदारहरूको जस्तो पार्टी बन्दैन कमरेड। अब हाम्रो पार्टी समानतामा आधारित, सबै अध्यक्षदेखि लिएर सदस्यहरू समेत बराबर रहेको, उत्तिकै अधिकार रहेको त्यस्तो पार्टी निर्माण गर्न जाँदैछौँ हामी, त्यो कबुल गर्न जाँदैछौँ। म बोलचालको भाषामा दोस्रो पुस्ता भनिने, त्यो पुस्ताको तर्फबाट तपाईँहरूसँग कसम खाएर भन्दैछु, हामी त्यस्तो पार्टी बनाउँछौँ। हामी अब नकमाइकन खाने, राज्यको दोहन गरेर खाने, राज्य लुटेर खानेहरूको पार्टी कि मार्थ बन्न दिँदैनौँ। त्यस्ता मान्छेहरूलाई हामीले प्रवेश गर्न दिँदैनौँ। हामी त्यस्तो पार्टी बनाउँछौँ जहाँ हरेक मान्छेले आफ्नो कमाइ खान्छ, आफ्नो कमाइको ट्याक्स तिर्छ, र त्यो तिरेको ट्याक्स, आफूले तिरेको ट्याक्स हाम्रो मुलुकका श्रमजीवी, गरिब, गुरुवा, किसान, मजदुर, महिला, विपन्न जनता, दलितहरू, जनजातिहरू तिनको पक्षमा काम हुन्छ कि हुँदैन भनेर हर बखत सचेत रहने त्यस्तो कार्यकर्ताको हामी पार्टी बनाउँछौँ। र हामी प्रतिनिधिमूलक व्यवस्था हो संसदीय व्यवस्था, तर हामी हाम्रो पार्टीको आफ्नो सञ्चालनका हिसाबले हामी प्रत्यक्ष लोकतन्त्रको अभ्यास गर्नेछौँ। हाम्रो दस्तावेज, हामीले निर्णय गरेको पार्टी एकताको दस्तावेजले यो कुरा गर्दछ। यसर्थ हामी नयाँ खालको पार्टी निर्माण गर्ने कुरा, आजसम्म रहेका कमी कमजोरीहरू पनि, त्यस्ता दुर्घटनाहरू हाम्रै राजनीतिक अराजनीतिक क्रियाकलापले अर्को ओली फेरि नजन्मियोस् भन्नका लागि, र हाम्रो पार्टीको गर्वमा के चिज छ जसले ओली जन्माउँछ भन्ने कुरालाई ख्याल गर्दै हामी अब अर्को कुनै ओली हाम्रो आन्दोलनमा जन्मिने छैन भन्ने कुरा ग्यारेन्टी गर्नका लागि हामी उठ्यौँ। र अन्तिममा म यही जोड गरेर भन्छु, हामी यस्तो पार्टी बनाउँछौँ, यो पार्टी बनाउनका लागि यो आन्दोलन जुन सुरु भयो यसले कम्तीमा कमरेड ओलीलाई घुँडा टेकाएर मात्रै विश्राम लिनेछ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।